शब्द ज्ञानको परीक्षण अथवा वर्ड नलेज भनेर भनिन्छ है। यसमा अब शाब्दिक र संख्यात्मक है, शाब्दिक र संख्यात्मक तरिकाले शब्दको ज्ञानहरू हामीलाई पत्ता लगाउनु पर्छ है, यो भनेको छ। अब हेर्नुहोस् है, यो कस्तो छ भन्दाखेरि अब अल्फाबेटिकल्ली, न्युमेरिकल्ली, क्रोनोलोजिकल्ली, वर्णमाला क्रम, संख्यात्मक क्रम र कालक्रम अनुसार। अब होला धेरैजनाको सिलेबसमा यो नहोला है, म यो मान्छु, तर यो ज्ञान हामीलाई चाहिन्छ नै। किनभने शब्दको ज्ञान बिना हामीले विपरीतार्थी शब्दहरू आदि इत्यादि शब्दहरू छुट्याउने र यहाँनिर अरू समस्याहरू तपाईँहरूले हेर्नुहुन्छ। जुन समस्याहरू चाहिँ कस्तो छ भने तपाईँहरूले हिसाब गर्नुभन्दा अगाडि यो चाहिँ कस्तो नि अङ्कको ज्ञान भयो जस्तो कुरा हो क्या। गणितको हिसाब गर्नुभन्दा अगाडि अङ्कको ज्ञान हुन्छ नि है त, हो त्यो पढे जस्तो हो। त्यही भएर सबैजनाले राम्ररी हेर्नु होला, यो सबैलाई चाहिन्छ है त। ल ठिक छ, ल ठिक छ। अब हेरौँ, तल दिएको विवरणलाई अध्ययन गर्ने। अब मलाई यहाँनिर भनिदिनुहोस्, कसलाई डिक्सनरी हेर्न आउँछ मजाले? डिक्सनरी हेर्न मैले कसलाई बुझाउनु पर्छ? ल भन्नुहोस् त। पर्दैन सर, मलाई त पर्दैन। आउँछ, गुणराजीलाई आउँछ, सङ्गमजीलाई आउँछ कि आउँदैन? सङ्गमजीलाई हेलो हजुर, सङ्गमजी। हजुर सर, लाइन गएको थियो भर्खर, आशा भर्खर जोइन हुन्छ हुन्छ। गरेको छु। तपाईँलाई डिक्सनरीको राम्रो ज्ञान छ? डिक्सनरी खासै छैन सर। ओके, यो एउटा प्रश्न एकचोटि तपाईँले ट्राई गर्नुहोस् न त। हेर्नुहोस् त, यहाँनिर के दिएको छ? नेपाल, नेदरल्यान्ड, न्युजिल्यान्ड, निकारागुआ र नाइजर भनेर दिएको छ। अब तपाईँले डिक्सनरीमा खोज्नुभयो भने सबैभन्दा सुरुमा कुन शब्द पाउनुहुन्छ यहाँबाट भन्नुहोस् त? डिक्सनरीमा खोज्नुभयो भने यसो हेरेर भनिदिनुहोस् त। नेदरल्यान्ड। सुरुमा नेदरल्यान्ड पाउनुहुन्छ? नेदरल्यान्ड, नेपालमा कुन पाउनुहुन्छ? नेपाल पाइन्छ नि सर। एकछिनै सन्तोषजी, म तपाईँलाई माइक अन गर्न लाउँछु, तपाईँको मैले बोलाउनु मन लाग्यो भने। सङ्गमजी, हजुर डिक्सनरी हेर्दाखेरि है, म तपाईँलाई बुझाउँछु, तपाईँले बुझ्नुभयो भने बुझै भन्नु है। हजुर ल ठिक छ, माइक अनै राख्नुहोस् है त। ल हेर्नुहोस्, एदेखि जेडसम्म को शब्दावलीहरू हुन्छ, शब्दहरू हुन्छ है। ABCD हुँदै हुँदै जेडसम्म पुग्छ हो। हजुर अब शब्दहरूलाई कसरी राखिएको हुन्छ भन्दाखेरि, जस्तै सुरुमा पहिलो अक्षर एबाट आउने अक्षरहरू मात्रै हुन्छ नि पहिलोमा, होइन? हजुर त्यसपछि बीबाट आउने अक्षरहरू हुन्छ, त्यसपछि सीबाट आउने अक्षरहरू हुन्छ। अब एबाट आउने मात्रै अक्षरहरूमा चाहिँ कुन सुरुमा राखिन्छ त भन्दाखेरि, सपोज एबाट आउने अक्षर छ, यहाँ पनि एबाट कुनलाई चाहिँ सुरुमा राख्ने भन्दाखेरि, अब हेर्नुहोस् है त, सिम्पल हेरौँ। सपोज एप्पल छ, APPA भन्ने छ, अथवा ACES भन्ने छ, र ANT भन्ने छ। अब पहिलो अक्षर त सबैको उस्तै छ हो सङ्गमजी? हजुर अब दोस्रो अक्षरमा यहाँ पी छ, सी छ, यन छ। सुरुमा पी आउँछ कि सी आउँछ कि यन आउँछ? सी आउँछ। एक्ज्याक्टली, भनेपछि ACES सुरुमा आउँछ। त्यसपछि यन आउँछ कि पी आउँछ? यन आउँछ, भनेपछि ANT आउँछ। अनि त्यसपछि APPL एप्पल आउँछ हो। हजुर हजुर हो, भनेपछि अब हेर्नुहोस् है, अब ACES छ, ACT एक्ट छ होइन? हजुर त्यसपछि ACTUR एक्टर भन्ने एउटा छ। अब भन्नुहोस् त मलाई, पहिलो र दोस्रो अक्षर त दुईटैमा उस्तै छ हो। हजुर अब हामीले के गर्नु पर्यो? तेस्रो अक्षरमा ध्यान दिनु पर्यो हो। हजुर भनेपछि तेस्रो अक्षर हेर्दाखेरि कुन चाहिँ सुरुमा आउँछ? एसी आउँछ। म यहाँनिर एक्टिङ लेखिदिन्छु है, तपाईँलाई सजिलो हुन्छ, धेरै म दुःख दिन्न। ल, ACES आउँछ। अब एक्टिङ र एक्टरमा कुन आउँछ?
एक्टिङ अघि आउँछ। भेरी गुड, एक्टिङ आउँछ। अब हुन त यसलाई डिक्सनेरीमा एसिटी एक्ट भनेर अब त्यही भित्र भर्ब नाउन आदि इत्यादि भनेर दिइरहेको हुन्छ, एक्टिङ आउँछ। ल कुरा बुझ्नुभयो तपाईँले। अब मलाई बताइदिनुहोस् यहाँनिर कुन सुरुमा आउँछ होला? नेपाल, नेपाल सुरुमा आउँछ, त्यसपछि नेदरल्यान्ड, त्यसपछि नेदरल्यान्ड आउँछ, त्यसपछि न्युजिल्यान्ड, न्युजिल्यान्ड आउँछ, त्यसपछि यो 4 निकारागुआ, नम्बरको निकारागुआ निकारागुआ 4 नम्बरको, अनि त्यसपछि 5 लास्ट नम्बरको। यसरी आउने रहेछ है। हजुर। होस्, उहाँले ठिक भन्नुभयो। अब सन्तोषजीले भन्नुहोस् त, उहाँले ठिक भन्नुभयो? उहाँले ठिक भनिराख्नु भएको छ? खोइ त सन्तोषजी, रिसाउनु भयो क्या? सन्तोषजी मसँग धेरै रिसाउनुहुन्छ। हेलो सन्तोष, ठिकै होला सर। होला कि हो? सही हो भनौँ न। सही हो। ल सही हो, ओके। ल ओ ल सङ्गमजी, तपाईँले बुझ्नुभयो डिक्सनरी कसरी हेर्ने अब? हजुर हजुर। ल ल त ल हुन्छ। तपाईँको प्रयासको लागि धेरै धेरै धन्यवाद। हुन्छ, माइक अफ गर्दा हुन्छ। ल हेर्नुहोस्, यस्तो हुन्छ। हामीले के बुझ्नुपर्छ भने समस्याहरू भइरहेको हुन सक्छ है, त्यही भएर बिस्तारै हेर्दै जानुपर्छ। अब एकजना अर्को म कसलाई भन्छु त भन्दाखेरि यहाँनिर ठिक छ, नसोधौँ होला यहाँ त। तल दिएको विवरणलाई अध्ययन गर्नुहोस्, तपाईँहरू उत्तर भन्नुहोस्, म ठ्याक्कै टिक लाउँदै जान्छु। काबुल, अल्जियर्स, काठमाडौँ, एन्डोरा ला भेला, तिराना, यो सबै सहरहरूको नामहरू हो। के हुन्छ होला? ल भन्नुहोस् त, यसको उत्तरहरू के हुन्छ होला? सी भन्नुभएको छ। कसले सी भन्नु? गुणराजजीले। ओके, गुणराजजीले सी भन्नुभएको छ है। सुरुमा 2 आउँछ, त्यसपछि एन्डोरा ला भिला आउँछ, त्यसपछि काबुल आउँछ, KAB, त्यसपछि काठमाडौँ आउँछ, तिराना आउँछ। भेरी गुड, अप्सन सी हो हाम्रो एन्सर। 3 नम्बरमा के हुन्छ? पापाया, स्ट्रबेरी, चेरी, लेमन, अभाकाडो। हेर्नुहोस् है, उल्टो सुल्टोबाट दिएको पनि हुनसक्छ। हेर्नुहोस्, एसेन्डिङ अथवा डिसेन्डिङ जे पनि दिएको हुनसक्छ है प्रश्नमा। ए भन्नुभएको छ गुणराजजी त च्याम्पियन। एभोकाडो, त्यसपछि चेरी, त्यसपछि लेमन, त्यसपछि पापाया, त्यसपछि स्ट्रबेरी। पहिलो अक्षरमै भिन्नता छ है। त्यसपछि यो भनिराख्नुपर्छ त तल दिएको। यो म तपाईँहरूलाई पिडिएफै पठाइदिन्छु है, विवरणलाई अध्ययन गर्नुहोस्। ल यो म तपाईँहरूलाई पिडिएफै पठाइदिन्छु, तपाईँले टेन्सनै नलिनुहोस्। यो पिडिएफ आउँछ, यही पिडिएफ अनुसार तपाईँहरूले आफ्नो तयारी गर्न सक्नुहुन्छ है त। ल ओके, ल अब यहाँनिर हेरौँ विवरणलाई। हजुर हजुर हजुर, के भन्नुभयो? अप्सन ए हो रे यसको एन्सर। ए 4 नम्बरको? हजुर। ए 4 नम्बरको के छ हेर्नुहोस् त। सुरुमा दैले खायो, त्यसपछि 4 मा DANG दाङ आयो, त्यसपछि 5 मा पर्वत आयो, त्यसपछि 3 मा पोखरा आयो, 2 मा सुर्खेत आयो। हजुर, एकदम ठिक, एकदम ठिक। अब यहाँ के छ? बाँके, बिदुर, धुलिखेल, विराटनगर, खलङ्ग, जुम्ला। यो तपाईँहरूले आफैले प्रयास गर्नु होला, म पिडिएफ पठाइदिन्छु है। अब यहाँनिर छ तल दिएको विवरणलाई अध्ययन गर्नुहोस्। अब यहाँनिर उपयुक्त विकल्प कुन हुन्छ? सुरुमा कुन आउँछ होला? ल हेर्नुहोस् त, प्रश्न थोरै गाह्रो भएको हो कि सजिलै छ? डिक्सनरी अनुसार यहाँनिर हामीले मिलाउने हो भने कुन चाहिँ सुरुमा आउनु पर्ने होला त? यहाँनिर कुन चाहिँ सुरुमा आउनु पर्ने र किन? मलाई कसैले उत्तर भनिदिनु पर्यो। डिक्सनरी अनुसार मिलाउनु पर्ने। हजुर, कसैले केही भन्नुभयो हो? सी नम्बर सर। सी नम्बर भन्नुभएको छ। कसले भन्नुभयो? बसन्तजी हो? हेलो बसन्तजी।
हजुर सर ए तपाईले भन्नुभयो कसले भन्नुभयो भर्खरै? ओके ल केही छैन ल कसले भन्नुभयो मलाई भनिदिनुहोस् त फेरि। सर फर्स्टमा विष्णु आउँछ अनि फर्स्टमा विष्णु आउनुहुन्छ हजुर। अनि त्यसपछि चाहिँ नै विनोद के विनोद विष्णु फर्स्टमा अनि विनोद, कविन त्यसपछि विष्णु, त्यसपछि कवि, कविन र सुमित। त्यसपछि यसलाई यस्तो लेखौँ है, सुरुमा उहाँ आउनुहुन्छ, त्यसपछि उहाँ आउनुहुन्छ, त्यसपछि उहाँ आउनुहुन्छ, त्यसपछि उहाँ आउनुहुन्छ। 3 4 1 2 हो। हामीले के हेर्नु पर्यो, जहिले पनि फर्स्टको लेटरहरूमै ध्यान दिनुपर्ने हुन्छ। पहिलो लेटर के छ त्यसपछि यता बग्दै जाने हो। पहिलो लेटर हेर्दै हेर्दै बग्दै जाने हो है, पहिलो लेटर हेर्दै। त्यही भएर अप्सन सी करेक्ट हुन जान्छ। त्यसै गरी यो हेर्नुहोस्, यसको उत्तर के हुन्छ? यसको उत्तर के हुन्छ होला? यहाँनिर के दिएको छ हेर्नुहोस् है, मासिक आम्दानीलाई बढ्दो क्रममा मिलाएर राख्दा कुन विकल्प सही हुन्छ? गुणराजजीले ए भन्नुभएको छ है। यहाँ चाहिँ नाम अनुसार होइन, मासिक आम्दानी, मासिक आम्दानी। यशोदाजीले सी भन्नुभएको छ, बढ्दो क्रममा भनेको छ है, ख्याल गरौँ है, बढ्दो क्रममा भनेको छ। बढ्दो क्रममा भनेपछि ए नै हुन्छ सर। बढ्दो क्रममा भनेको छ। बढ्दो क्रममा भने सुरुमा 45,000 आउँछ है, अर्कोले गरिदिन्छु है म। सुरुमा 45,000 आउँछ, त्यसपछि 80,000 आउँछ, त्यसपछि 89,000 आउँछ, त्यसपछि 1,45,000 आउँछ हो। गुणराजी त धेरैवटा उत्तर भन्नुभयो त गुणराजी, यस्तो त पाइएन नि त। ए नै हो त, तपाईँ कन्फ्युज नहुनु न, ए नै हो। ठिक छ, केही छैन। तल दिएको विवरणलाई अध्ययन गर्नुहोस्। अब यहाँनिर घट्दो क्रममा मितिहरूलाई लेख्नुहोस्। 4 फेब्रुअरी 1747, 28 अप्रिल 1747, 26 जनवरी 1698, 15 जनवरी 1828। यसलाई तपाईँले घट्दो क्रममा लेख्नुहोस् त, के हुन्छ होला उत्तर? के हुन्छ होला त्यसको उत्तर? निशा श्रेष्ठजी, निशा श्रेष्ठजीले बी भन्नुभएको छ है। ओके हेरौँ है त। घट्दो क्रममा भन्छ सुरुमा सबैभन्दा ठुलो डेट, त्यसपछि सानो डेट। हेरौँ है त, निशाजीले बी भन्नुभएको छ। सुरुमा 15 मार्च 1828, ठिक छ। त्यसपछि 3 मा 28 अप्रिल 1747, ठिक छ। त्यसपछि 2 मा 26 जनवरी हो त, 4 3 2 1 हो त, हो सर। 1 मा त अनि 1747 छ नि त, 4 3 1 2 4 3 1 2 होला नि त। हेर्नुहोस् है राम्ररी हेर्नुहोस्। सुरुमा 1848 आउँछ, त्यसपछि 1747 आउँछ, त्यसपछि 1747 आउँछ, त्यसपछि 1698 आउँछ हो। उत्तरमा तपाईँहरू ख्याल नगर्नुहोस्। म कसैलाई जसले उत्तर भन्छ म उसलाई सोध्न लाउँछु। कहिलेकाहीँ यहाँनिर अब यसरी यहाँ लेख्दाखेरि गल्ती हुनसक्छ अथवा गल्ती गराइएको हुनसक्छ है। उत्तर सही हुनु पर्यो। तपाईँले अप्सनमा ख्याल गर्नु भएन जसले उत्तर लेख्नु भएको हो है। अब यहाँनिर हेरौँ है त एकचोटि। 1848 छ, त्यसपछि 1747, 1747, 1698 छ, 1828 छ भने सुरुमा 4 आउँछ। 1747 कतिमा छ? 3 र 1 मा छ हो। सुरुमा 28 अप्रिल आउँछ भन्नाले डिसेन्डिङ अर्डरमा है। त्यसपछि 1 आउँछ अनि त्यसपछि 2 आउँछ हो। 4 3 1 2 हुनुपर्ने हो। हेर्नुहोस् है त,
उत्तर पनि ख्याल गर्नुहोस् एकचोटि, उत्तर पनि ख्याल गर्नुहोस्, उत्तर पनि ख्याल गर्नुहोस्। 4 3 1 2 आउँछ। 4 3 1 2 यो मैले मिलाउनु त पर्दैन थियो। अब यसरी उत्तर आउँछ है त यहाँनिर, कहिलेकाहीँ ख्याल गर्नु पर्यो है त। अब यहाँ हेर्नुहोस्, यसलाई चाहिँ बढ्दो क्रममा लेख्नु पर्यो। ल बढ्दो क्रममा के हुन्छ होला? बढ्दो क्रममा कुन हुन्छ? 3 4 1 2 3 4 1 2 हुन्छ। हस् धन्यवाद। 3 4 1 2 नै हुन्छ, केही गाह्रो छैन। अर्को प्रश्नमा जाउँ। तल दिएका संख्या यहाँनिर काटिएछ है। संख्यालाई सानोदेखि ठुलो क्रममा मिलाएर लेख्नुहोस् भनेको छ। के हुन्छ? अप्सन ए। अप्सन ए। ओके, मैले हेरिन है। ल तल दिएको संख्यालाई ठुलोदेखि सानो क्रममा लेख्नुहोस्। त्यही एउटै दोहोरिएको, यो मैले लेखिनँ, यो तपाईहरुले गर्न सक्नुहुन्छ। अब तलका विकल्पहरू मध्ये अंग्रेजी वर्णमालाको अगाडिबाट 15औं अक्षर को बायाँ तर्फ 5औं अक्षर कुन पर्छ भनिरहेको छ। हेर्नुस् त, अंग्रेजी वर्णमालाको अगाडिबाट 15औं अक्षरको बायाँ तर्फ कुन पर्छ भनिराख्नु भएको छ। बायाँ तर्फ 5, अप्सन डी भन्नुभएको छ। ठीक छ गुणराज जी, तपाईसँग नबोलेको धेरै भयो। ल माइक अन गरिदिनुस् न। गुणराज जी, हेलो गुणराज जी। गुणराज जी पनि आज मसँग रिसाइहाल्नु भयो। आवाज नै गएन। ठिक छ म बोलिरहेको छु भनिराख्नु भएको छ। ओके, केही छैन, ठिक छ। म त गुणराज जी रिसाउनु भयो क्या हो भनिरहेको छु। त्यही त, गुणराज जीले त बोल्नु पर्ने हो भन्छु यार, किन बोल्नु हुँदैन भन्छु। ल ठिक छ, अरू कसै जसले जे उत्तर भन्नु भएको छ? डी नै हो सर। ओके, ल अस्मिता जी कसरी आयो भन्नुहोस् त। सर 15 नम्बरमा चाहिँ जे देखि अब 5 KLM NO पर्छ के रे। अब 5 माइनस गर्दा जे आउँछ 10 नम्बरमा। उत्तर यही हो। हस् त धन्यवाद। ल ओ आयो, यहाँनिर जे आउन गयो। अर्को हेरौँ, तलका विकल्पहरू मध्ये अंग्रेजी वर्णमालाको अगाडिबाट 10औं अक्षरको दायाँ तर्फ 8औं अक्षर कुन हो भनिरहेको छ। आर। आर तल दिएको दायाँ। म फेरि अलिकति बायाँ दायाँमा झुकिरहेको हुन्छु। EJOTY हुन्छ है। यो भनेपछि 5 मा छ, यो 10 मा छ, यो 15 मा छ। अब यहाँनिर 16 17 18, 10 मा 8 जोड्दा 18 हुन्छ। 18 मा कुन पर्छ? आर पर्छ हो। PQR हो भनेपछि आर हुन्छ। बायाँ भनेको लेफ्ट, दायाँ भनेको राइट हैन त। ओके, अब यहाँ हेरौँ है त। यदि KICTECR हेर्नुहोस् है, KICTECR शब्दको अक्षरहरूलाई पुनर्गठित भनेको फेरि मिलायो भने एउटा खेलको नाम राखियो भने उक्त खेलको नामको पहिलो र अन्तिम अक्षर कुन हुन्छ अरे? कसैले खेलको नाम भनिदिनुहोस्, पहिलो र अन्तिम अक्षर भनेको छ। क्रिकेट हो सर। क्रिकेट हो। ल भइहाल्यो। क्रिकेटको पहिलो अक्षर सी हो, अन्तिम अक्षर टी हो भनेपछि अप्सन सी हुन जान्छ। यदि TGOA शब्दको अक्षरलाई पुनर्गठित गरेर एउटा जनावरको नाम बन्छ, गोट हो हैन त, अन्तिम अक्षर टी नै हुन्छ। हेर्नुस् है, सजिलो छ। यदि DONYM शब्दको अक्षरलाई पुनर्गठित एउटा दिनको नाम बन्छ, के हुन्छ? मन्डे हुन्छ। उक्त दिनको चौथो अक्षर कुन हुन्छ? मन्डेको चौथो अक्षर डी हुन्छ। डी। यदि यसलाई शब्दहरूलाई पुनर्गठित हिमालको नाम बन्छ, कुन हिमालको नाम बन्छ? मकालु बन्छ। दोस्रो अक्षर कुन हुन्छ? ए हुन्छ। भेरी गुड।
यसलाई शब्दहरूलाई पुनर्गठित गरेर एउटा नदीको नाम बन्छ। कुन नदी हो? काली महाकाली। महाकालीको पहिलो र अन्तिम अक्षर कुन हो? यम र आई। लाजा त। यदि TOSUL शब्दलाई पुनर्गठित गरेर एउटा फुलको नाम बन्छ, कुन फुल बन्छ? लोटस अब सो फुलको अन्तिमबाट 2 स्थान अगाडि कुन अक्षर हुन्छ? LOT टी हुन्छ। टी हुन्छ? दुई Sure हुनुहुन्छ? स्थान अगाडि भन्दा टी हुने भयो। हेर्नुहोस् है, LOTUS लोटस छ। सो फुलको अन्तिमबाट 2 स्थान अगाडि टी नै हो। टी नै हो। टी टी नै हुन्छ। टी हो सर, टी। अन्तिमबाट 2 स्थान अगाडि है। अन्तिम जोड्ने कि नै सर? त्यही भनिरहेको छु। अब प्रश्नले यसरी सोध्यो भने के गर्ने? SU अनि टी त हुन्छ नि। अब उसले अन्तिमबाट यसरी भनेपछि सोधेको है, जस्तै सो फुलको ओ हुने रहेछ। सुरुवातबाट 2 स्थान अगाडि भनेको कुन हुन्थ्यो होला? ओ हुने भयो सर। ओ हुने हो भने चाहिँ यहाँ के हुन्छ होला? यहाँ टी हुन्छ। टी कि यु हुन्छ? हुन्छ यो। यसो डिस्कस गरौँ न है यहाँनिर। अन्तिमबाट 2 स्थान अगाडि भन्नुहुन्छ। अब प्रश्नले के भनेको छ हेर्नुहोस्, अन्तिमबाट 2 स्थान अगाडि भनेको छ। पहिलोबाट सेकेन्ड भन्यो भने नि ओ हुन्छ भन्यो भने त अन्तिमबाट सेकेन्ड भन्दा यो हुन्छ। यस, मैले त्यही सोध्न खोजेको। अब तपाईहरुसँग यसमा के हुन्छ डिस्कसन गरौँ भनेर मात्रै हो है। अरूबाट पनि हेर्दै जाउँ। अब यहाँनिर प्रश्नले कस्तो अप्ठ्यारो बनाइदियो भने, यहाँनिर एउटा प्रश्न जुन उठ्यो कि सर यसलाई रिफरेन्स मानेर गर्ने हो भने त यसको 2 स्थान भनेको त 1 2 हुन जान्छ हैन? हो, यहाँनिर यस्तै भइरहेछ क्या। अब हेर्नुहोस् है त, मैले त्यही भएर यसलाई यो कुरालाई उठाएको हो है। यसलाई एकछिन हामीले थाहा दिइराख्नुपर्छ, किनभने एकैचोटि कन्क्लुजनमा जम्प नगरौँ। टी र यु भनेको छ है। अरू प्रश्नहरू हेरौँ। अरू प्रश्नहरू हेरेर कन्क्लुजन के निक्लिन्छ, म तपाईहरुलाई यसको कन्क्लुजन निकाल्नको लागि कसरी कन्क्लुजन निक्लिन्छ यो गर्छु है त। यसलाई बुझौँ, अरू प्रश्नहरू हेरौँ, त्यसपछि फेरि ब्याक टु दिस क्वेसन वी विल कम है। तपाईहरुले ठ्याक्कै त्यसपछि बुझ्नुहुन्छ हैन? अहिले मैले भन्यो भने कता कता कन्फ्युज हुन सक्छ, तर अरू प्रश्नहरू गर्दै जाँदाखेरि अन्तिममा ठ्याक्कै तपाईले बुझ्नुहुन्छ है त। अब यहाँ अर्को प्रश्न हेर्नुहोस् के दिएको छ भने, यदि RIM ESCA शब्दका अक्षरहरूलाई पुनर्गठित गरेर एउटा देशको नाम बन्छ भने सो देशको अगाडिबाट चौथो अक्षर कुन हो भनिरहेको छ। आर अमेरिका। आर हो। आर हो है। अब के भयो त? AMERICA के भनौँ? सो देशको अगाडिबाट चौथो अक्षर भनौँ। अगाडिबाट चौथो अक्षर भनौँ है। ल, याद गर्दै जाउँ है, कुराहरूलाई याद गर्दै जाउँ। यदि रिजनिङबाट पहिलो दोस्रो चौथो र पाँचौं, पहिलो दोस्रो चौथो पाँचौं र छैटौं अक्षरलाई झिकेर नयाँ शब्द बनाउँदा सो नयाँ शब्दको पहिलो र अन्तिम अक्षर के हुन्छ भनिरहेको छ। म अक्षरहरू झिक्दिन्छु। पहिलो, दोस्रो, चौथो, 1 2 3 4 5, पाँचौं र छैटौं भनेको चाहिँ कुन हुन्छ होला? यसको शब्द के बन्छ? रिजन। रिजन बन्छ र। रिजनको त REASON हुन्छ। रिजन आर र यन हुन्छ। कसरी आर र यन हुन्छ अस्मिताजी? भन्दैन नि। REASON रिजन भन्ने शब्दै भन्दैन। एउटा शब्द म तपाईहरुलाई भन्छु है त। कसैको तपाईहरुको घरमा घुर्ने बानी छ? सुत्दाखेरि घ्वार घ्वार गर्ने। घुर्नुलाई अंग्रेजीमा के भन्छ? घुर्नुलाई अंग्रेजीमा के भन्छ? भेरी गुड गुणराजी, स्नोर भनेर भन्छ। स्नोर भने चाहिँ पहिलो र अन्तिम अक्षर के हुन्छ? यस र ई हुन्छ। भेरी गुड, अप्सन ए हुन जान्छ। स्नोर। स्नोर भनेको घुर्नु।
SNORE स्नोर भनेको के हो? घुर्नु हो है त। यो हुन्छ उत्तर। अर्को प्रश्नतिर जाउँ। यदि कन्ट्र्याक्टबाट पहिलो दोस्रो चौथो पाँचौं र छैटौं अक्षरलाई झिकेर एबाट सुरु हुने शब्द बनाउँदा बिचमा कुन अक्षर पर्छ अरे? ल कुन कुन? पहिलो, दोस्रो, चौथो, त्यसपछि पाँचौं र छैटौं। यहाँबाट तपाईले शब्द बनाउनु पर्यो। एबाट बन्ने शब्द कुन हुन्छ? एक्टर। ओ यस, ACTOR एक्टर। ल एक्टर भनेपछि बीचमा कुन शब्द छ? टी छ, अप्सन बी। अब अंग्रेजी वर्णमालामा सुरुवातको 10औं र अन्तिमबाट 7औं अक्षरको बीचमा कतिवटा अक्षर हुन्छन् अरे? फर्मुला लगाऊ। EJOTY। सुरुवातबाट 10औं र अन्तिमबाट 7औं। अन्तिमबाट 7औं भनेको कतिमा पर्छ? यो 20मा पर्यो हैन? यो त 25मा छ। भनेपछि 19औं अक्षर कुन हो? यु हो। यो हो भनेपछि कतिवटा पर्ने भयो? 9वटा। 9वटा। बीचमा भनेको छ, बिट्विन भनेको छ। 11 12 13 14 15 16 17 18। बीचमा भनेको चाहिँ कतिवटा अक्षर पर्छ? 8वटा। 8वटा पर्छ कि 9वटा पर्छ? यु भनेको कतिऔं पोजिसनमा हुन्छ ल भन्नुस् त? 7 1 2 3 4 5 6। सर 9वटा हैन र? यु भनेको यु पर्छ 7औंमा। टी पर्छ 7औंमा। त्यही भएर यहाँ म सोधिरहेको छु तपाईहरुलाई। टी पर्छ। टी भनेपछि कतिमा छ? 20औंमा छ। हजुर। यहाँनेरि मैले के गल्ती गरे यहाँ भन्नुस् त ल? जे देखि टी को बीचमा जतिवटा छ त्यही त होला नि सर? हो त्यो हो, तर मैले यु लेखे। यु लेखेर के गल्ती भयो त यहाँ भन्नुस् त? त्यो 7औं स्थानमा पर्दैन नि त। 7औं पर्दैन। स्थानमा मैले के गरे भन्दाखेरि एक स्टेप ज्यादा लिदे नि त हैन? हजुर। एकमा त मेरो कुन पर्छ? जेड पर्छ नि त, तर एकमा मैले वाइ लाई सम्झे के यहाँनेरि हो। त्यही भएर यस्तो गल्तीहरु हुन सक्छ। यस्तो गल्तीहरु नगर्नु होला है। 10 र बीचको कतिवटा हुन्छ? 9 हुन्छ। अब हेर्नुस् अर्को छ। उर्मिलाजी माइक अफ गर्दिनु न है। ओके। अंग्रेजी वर्णमालालाई पछाडिबाट अगाडितर्फ लेख्दै जाँदा 12औं स्थानमा कुन अक्षर पर्छ? ओ। सर ओ पर्छ। ओ पर्छ। सबैभन्दा सजिलो तरिका बताइदिनुस् उर्मिलाजी ल, कसरी निकाल्न सकिन्छ? ABCD लेख्ने एम सम्म। यस्तो गर्दा हुँदैन। 27 मा 12 घटाउँदा कति हुन्छ? 15 हुन्छ। 15औं भनेपछि कुन अक्षर हो? ओ हुन्छ। भनेपछि पछाडिबाट 12औं मा 15 पर्छ के। कुरा बुझ्यो? त्यो त बुझ्यो कि हजुर। एक्जामको लागि चाहिँ सजिलोको लागि जाने बित्तिकै ABCD लेखिदिने एम सम्म, अनि तलबाट फेरि एम को मुनिबाट NOPQR गर्दै जेड सम्म लेख्ने, अनि त्यसलाई नम्बरिङमा 1 2 3 4 गरेर नम्बर दिने। एक्जाममा त अनि ठुलै यसले त पहिरो ल्याउँछ त। हैन त्यस्तो केही फरक पर्दैन, मज्जाले गर्न सकिन्छ। समय यो 27 मा 12 घटाएर समय धेरै लाग्ला कि त्यसरी समय धेरै लाग्ला उर्मिलाजी? यो गर्यो भने सबैको लागि हुन्छ कि भनेर मैले चाहिँ यहीबाट गर्छु। ए हैन, 27 मा तपाईले उल्टोबाट कतिऔं कुन अक्षर चाहिँ पर्छ भनेर सपोज 12औं मा उल्टोबाट कुन भेट्नु पर्यो? 27 मा 12 घटाइदिने आइहाल्छ के। 15औं मा कुन पर्छ? त्यही नै उल्टोबाट 12औं मा पर्छ। त्यसरी निकाल्न सकिन्छ। 27 चाहिँ 26 हैन? 26 मा 12 घटाउने हैन? 27 मा हो। 27 चाहिँ कसरी लिने? यसलाई जोड्ने 1? 27 लिने अनि घटाउने, उल्टोबाट निकाल्ने। तपाईले यो अल्फाबेटिकल सिरिज वाला भिडियो हेर्नु भएको छ? छैन सर। ए ओके, त्यसो त्यो एकचोटि भिडियो हेर्नुस् है त। त्यहाँनेरि सबै कुरा सिकाएको छ। उल्टो, सुल्टो, एसेन्डिङ, डिसेन्डिङ, त्यहाँनेरिबाट सबै कुराहरु सिकाएको छ है। यो ओ हुन्छ। 27 घटाउने। तपाईले यति बुझ्नुस् कि
उल्टो अक्षरहरूको कुन नम्बरिङमा पर्छ भनेर पर्यो भने चाहिँ यसरी घटाउने 27 नै घटाउने हो सर हो। उल्टोबाट भयो भने चाहिँ हस् थ्यांक यू दिएको श्रेणी 15 अक्षर बायाँतर्फ ल यो 27 भयो 36 भइसकेछ है यल ओके दिएको दायाँ दायाँ बायाँ ठिक छ तल दिएको बीबाट सुरु गरेर प्रत्येक तेस्रो अक्षर क्रिएटिभमा कतिवटा हेर्नुहोस् है यहाँनिर मैले तपाईँहरूको लागि प्रश्न लेखिदिएको छु उल्टोबाट गरेर जाउँ है त अब एक दुईवटा प्रश्न उल्टोबाट पनि गरौँ यहाँनिर हेर्नुहोस् त अन्तिममा के दिएको छ अन्तिममा के दिएको छ हेर्नुहोस् त यसको उत्तर के हुन्छ होला के हुन्छ चौथो नम्बरमा पर्छ है ठिक छ कसैले बुझ्नु भएन यहाँनिर भने भन्नुहोस् है त ल ठिक छ बुझ्नुभयो होला है सर बुझेन अब यहाँनिर जुन अङ्क रेखाङ्कन गरिएको छ यदि हामीले यो चारवटा सङ्ख्यालाई बढ्दो क्रममा राख्यौँ भने यो रेखाङ्कन गरेको अङ्क चाहिँ कुन स्थानमा पर्छ भनेको छ अब यसलाई मिलाएर राख्नुहोस् सुरुमा 7.215 हुन्छ त्यसपछि 7.251 हुन्छ त्यसपछि 72.15 आउँछ र त्यसपछि 721.5 आउँछ हो यसरी आउँछ के भनेपछि 721.5 चौथोमा पर्छ क्या ठिक छ कुरा हजुर बुझ्यो अब यहाँ यदि दिएको नामहरू कुमार हमाल यो चाहिँ हाम्रो विनोद कुमार हमाल विनोद के हो यो विनोद विमल ओली होला सर ए विमल ओली यो साथीको ओली यल त मलाई अलिक कडै लाग्यो यार विमल ओली प्रकाश गौतम दीपक कार्कीलाई अङ्ग्रेजी वर्णमाला अनुसार मिलाएर राख्ने हो भने रेखाङ्कन गरेको नाम कतिौं स्थानमा पर्छ एकदम सरल प्रश्न कुन हुन्छ चौथोमै पर्छ है ल अब यो पनि गर्न सकिहाल्नुहुन्छ 40 भयो अब यसरी प्रश्नहरू सोध्न सक्छ है यसरी तपाईहरुलाई प्रश्नहरू सोधिरहेको हुन्छ यो प्रश्नहरू तपाईहरुले प्रयास गर्न सक्नुहुन्छ है यहाँनिरको यो प्रश्नहरू तपाईहरुले प्रयास गर्नु होला सरल छ सबै गरायो भने तपाईहरुलाई प्र्याक्टिस गर्न पनि अब प्रश्नहरू बाँकी रहँदैन अलिकति गाह्रो पनि हुनुपर्छ प्र्याक्टिस गर्दाखेरि है धेरै प्रश्नहरू छैनन् अब लगभग त्यही एउटा दुईटा 3 4 5 6 7 8 9 10 11 12 13 14 वटा जति प्रश्न छ यो 14 15 वटा प्रश्न तपाईहरुले प्र्याक्टिस